ड्रिम्स लर्निङ जोन युट्युब च्यानलमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। खास गरी कक्षा 10 मा पढ्ने भाइ बहिनीहरूलाई आज युनिट 5 को साइन्स एन्ड एक्सपेरिमेन्ट युनिट अन्तर्गतको रिडिङ टेक्स्ट फर्स्ट को एक्सप्लेनेसन लिएर आएको छु र साथसाथै यसै टेक्स्ट सँग सम्बन्धित प्रश्नहरूको क्वेशनहरूको सल्युसन पनि लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, ध्यान दिएर। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। आउनुस् अब भिडियो सुरु गरौँ। सो यसमा फर्स्टमा लुक एट द पिक्चर्स व्हाट डु यु थिंक दे आर अबाउट भनेको छ। सो यु क्यान सी दिस पिक्चर or these pictures they are about scientific experiment. Okay, these pictures are related to science सँग सम्बन्धित पिक्चरहरु छ। In the first picture you can see a small girl. She is using microscope. She is observing something which is not able to be seen through our naked eyes. So especially the things are the organisms that we cannot see through our naked eyes. Okay, we can see them, we can observe them with the help of this scientific instrument that is called microscope. है, यस्तो किसिमको साइन्टिफिक के भन्छ इक्विपमेन्ट जसलाई माइक्रोस्कोप भनिन्छ। यो माइक्रोस्कोपको प्रयोग चाहिँ के भन्छ, सूक्ष्म जीवाणु अथवा सूक्ष्म जीवलाई अथवा सूक्ष्म चीजलाई जसलाई नाङ्गो आँखाले देख्न सकिँदैन त्यसलाई हेर्नको लागि यो प्रयोग गरिन्छ। So it seems as if she is in a science lab. The girl is in a science lab and she is doing some scientific experiment. है, उनी केही साइन्टिफिक एक्सपेरिमेन्ट गरिरहेको जस्तो देखिन्छ यो पिक्चर हेर्दाखेरि। यतापट्टि दिएको छ सम इक्विपमेन्ट्स, some things, some tools that we use while conducting scientific experiments. है, यहाँ चाहिँ हामीलाई केही यस्तो किसिमको वस्तुहरू दिएको छ जो चाहिँ हामी साइन्स ल्याबसँग सम्बन्धित अथवा साइन्ससँग सम्बन्धित वस्तुहरू छ जसलाई चाहिँ हामी एक्सपेरिमेन्ट गर्नको लागि यसको प्रयोग गर्छौँ। है, सबभन्दा फर्स्टमा दिज आर कल्ड साइन्टिफिक इक्विपमेन्ट्स। है, फर्स्टमा दिएको छ यु क्यान सी अ फ्ल्याट बटम्ड फ्लास्क। यसलाई हामी फ्ल्याट बटम्ड फ्लास्क भनिन्छ, जुन केमिकल्सहरू राख्नको लागि यो प्रयोग गरिन्छ। तल चाहिँ के छ भने अलिकति सर्कुलर टाइपको चाहिँ यसको बटम छ भने अलिकति न्यारो किसिमको हैन नेक छ। यतापट्टि अर्को छ क्यानोनिकल के भन्छ कोनिकल फ्लास्क भन्छ। कोनिकल फ्लास्क भनेको चाहिँ नि यस्तो खालको हुन्छ। यो बेस, यसको बेस वाइड हुन्छ, फराकिलो बेस हुन्छ भने यो चाहिँ कोन टाइपको हुन्छ र माथि चाहिँ नेक न्यारो हुन्छ। है, यसलाई अर्लेन मेयर फ्लास्क पनि भनिन्छ, अर्लेन मेयर फ्लास्क। अर्को छ बिकर, यसलाई हामी बिकर भन्छौँ। है, र अर्को यो चाहिँ नि ग्रेजुएटेड सिलिन्डर भनेर भनिन्छ। सबै यो चाहिँ साइन्ससँग सम्बन्धित इक्विपमेन्ट्सहरू भए। अब हामी जाउँ फर्स्टमा के रिडिङ फर्स्टको टेक्स्ट सुरु गर्नुभन्दा अगाडि हामीलाई केही दुईटा क्वेसन दिएको छ, प्रश्नहरू दिएको छ। फर्स्टमा दिएको छ व्हाट क्यान यु सी इन द पिक्चर भनेको छ। सो यु क्यान सी, हामी क्लियरली के देख्छौँ भने पानी वाटर इज बोइलिङ। है, पानी उम्लिरहेको हामी देख्न सकिन्छ। यु क्यान सी वाटर बबल्स, BUBBLES, वाटर बबल्सहरू हामी यहाँ देख्न सक्छौँ। है, प्लेइङ। है, सो मुभमेन्ट अफ द वाटर बबल्स। है, यो चाहिँ खास गरी यो पानी उम्लिने बेलामा चाहिँ यो बबल्सहरू हामी देख्छौँ। है, इन दिस पिक्चर वी क्यान सी द्याट वाटर इज बोइलिङ एन्ड यु क्यान सी वाटर बबल्स। ओके, वाटर बबल्स दे आर कमिङ आउट अन द सर्फेस अफ द वाटर। होइन, यो पानीको माथि सर्फेसतिर आइरहेको छ मुनिबाट वाटर बबल्सहरू। है, सो यसलाई हामी मोलिक्युल्स पनि भन्छ, जुन चाहिँ नि हाइड्रोजन 2 भाग र अक्सिजन 1 भाग मिलेर बनेको हुन्छ, जुन बल्सहरू भए। अब यो चाहिँ वाटर बोइलिङ। है, बोइलिङ छ र नर्मल्ली यो चाहिँ के हुन्छ भने 100 डिग्री सेल्सियसमा पानी के हुन्छ उम्लिन्छ। है, बोइलिङ पोइन्ट भनेको पानीको बोइलिङ पोइन्ट चाहिँ बोइलिङ पोइन्ट भनेको चाहिँ नि 100 डिग्री सेल्सियस हो, जुन चाहिँ नि समुद्र सतहमा, है, सी लेभलमा, एट सी लेभल, जहाँ चाहिँ नि 14.7 PSI के भन्छ एटमोस्फेरिक प्रेसर हुन्छ। है, एटमोस्फेरिक प्रेसर, यो PSI भनेको चाहिँ के भन्दाखेरि पाउन्ड्स पर POUNDS पाउन्ड्स पर प्रेस स्क्वायर भन्छ।
पाउन्ड्स पर स्क्वायर SQUARE ओके यो चाहिँ नि 14.7 PSI हुन्छ एट द सी लेभल अब यसमा चाहिँ नि हाम्रो बोइलिङ पोइन्ट भनेको कति हुन्छ 100 डिग्री सेल्सियस भयो र यो अल्टिट्युड अनुसार फरक हुन्छ हाउ डज वाटर बोइल भनेको छ वाटर कसरी उम्लिन्छ भनेको यो जुन पानीमा जुन किसिमको फोकाहरू हुन्छ हैन त्यसलाई चाहिँ नि एउटा वाटर भेपर भन्छ कि ग्यास स्टेज है वाटर चाहिँ नि वाटर ग्यास स्टेज यो वाटरको ग्यास स्टेजलाई हामी चाहिँ नि वाटर भेपर भन्छ वाटर भेपर VAPOUR है वाटर भेपर भयो र वाटर भेपर भित्र के हुन्छ यसको इन्टरनल प्रेसर हुन्छ इन्टरनल प्रेसर हुन्छ यो इन्टरनल प्रेसर PRESSURE जुन चाहिँ बिकज अफ टेम्परेचर तापक्रमको कारणले गर्दाखेरि त्यहाँ चाहिँ इन्टरनल प्रेसर भइरहेको हुन्छ जसले गर्दाखेरि के हुन्छ इन्टरनल प्रेसर हुन्छ इट इज बिकज अफ टेम्परेचर है र यो इन्टरनल प्रेसर हैन को कारणले गर्दाखेरि हैन बिकज अफ टेम्परेचरको कारणले तापक्रमको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यो वाटर पार्टिकल्सहरू छन् जुन यो वाटर भेपर हुन्छ त्यो मुभमेन्टमा हुन्छ मोसनमा हुन्छ है मोसनमा हुन्छ अनि मोसनमा भएको अवस्थामा के हुन्छ इनर्जी क्रिएट हुन्छ हैन इनर्जी क्रिएट हुन्छ अब यहाँ when the pressure in the water हैन जुन वाटरमा जुन किसिमको प्रेसर हुन्छ नि जुन यो वाटर भेपरमा त्यो प्रेसर यसको भित्रको प्रेसर जब इक्वल हुन्छ इज इक्वल टु द प्रेसर अफ द एटमोस्फियर यो एटमोस्फियरको प्रेसर र यो वाटर भेपरको प्रेसर जब इक्वल हुन्छ तब पानी के हुन्छ उम्लिन्छ है त्यहाँ चाहिँ के हुन्छ बबल्सहरू क्रिएट हुन्छ र पानी उम्लिएको हामी चाहिँ देख्न सक्छौं है अब पानी उम्लिनको लागि हामीले के कुरा बुझ्नु पर्यो भने पानीको जुन त्यो वाटर भेपर भित्रको प्रेसर र बाहिरको एटमोस्फेरिक प्रेसर चाहिँ नि इक्वल हुनुपर्छ है जसरी यो इक्वल हुन जान्छ त्यसरी त्यही तरिकाबाट चाहिँ नि पानी उम्लिन्छ त्यसकारणले गर्दाखेरि एटमोस्फेरिक प्रेसर कम भयो भने कम टेम्परेचरमा पनि पानी उम्लिन्छ पानी उम्लिनको लागि 100 डिग्री सेल्सियस चाहिन्छ भन्ने चाहिँ छैन एटमोस्फेरिक प्रेसरलाई घटाउन सक्यो भने यो बोइलिङ पोइन्टले पनि हामी डिक्रिज गर्न सक्छौं है अब हाम्रो अर्को टेक्स्ट अब हामी टेक्स्टमा जाउँ टेक्स्टमा के दिएको छ भने yes you can boil water at room temperature अब हामीले चाहिँ रुमको टेम्परेचरमा पनि पानीलाई उमाल्न सक्छौं रे अब यो सुन्दाखेरि अलिकति हाँसो लाग्न सक्छ अथवा चाहिँ अलिकति नपत्याउने किसिमको कुरा जस्तो लाग्छ हैन तर हामीले चाहिँ रुम टेम्परेचर भनेको जस्तै यो 20 देखि 25 डिग्री सेल्सियस हैन 20 to 25 डिग्री सेल्सियसमा पनि हामीले पानीलाई उमाल्न सक्छौं है यसैको बारेमा यो टेक्स्ट छ yes you can boil water at room temperature अब कसरी गर्न सक्छौं त के हो त यसको प्रोसिड्युर अथवा चाहिँ के हो यसको भित्रको फ्याक्ट हैन यो टेक्स्टबाट हामी चाहिँ बुझ्न गइरहेका छौं अब हेरौं sometimes it is right on the box of the rice mix कहिले त राइस चामल राखेको बट्टाको माथिबाट टपमा एउटा चाहिँ इन्स्ट्रक्सन दिएको हुन्छ द हाई अल्टिट्युड भर्सन अफ कुकिङ इन्स्ट्रक्सन भनेको चाहिँ नि हाई अल्टिट्युडमा कसरी कुक गर्ने कसरी पकाउने हैन त्यसको सम्बन्धी इन्स्ट्रक्सन दिएको हुन्छ है usually this means that your rice will have to cook a little bit longer भने मतलब हाई अल्टिट्युडमा यदि हामी खानेकुरा अथवा चामल अथवा राइस पकाउन गइरहेछौं भने निश्चय नै हामीले चाहिँ नि अलि लामो समयसम्म पकाउनु पर्छ कारण के हो त भन्दाखेरि यहाँ चाहिँ नि हाई अल्टिट्युडमा के हुन्छ पानीको उम्लिने जुन बोइलिङ पोइन्ट छ त्यो घट्छ है त्यो घट्दै जान्छ र बोइलिङ पोइन्ट घट्नु भनेको चाँडै पानी उम्लिन्छ तर चाँडै पानी उम्लिसकेपछि खानेकुरा त नपाकेको हुन सक्छ किनभने त्यो चामललाई कति बेर पकाउनु पर्ने त्यो पाक्नु पर्ने समयसम्म पाक्नै पर्ने हुन्छ तर यतापटि के भइदिन्छ बिकज अफ एटमोस्फेरिक प्रेसर पानी के हुन्छ चाँडै उम्लिन सक्छ त्यसको कारणले गर्दाखेरि राम्रोसँग कुक हुन सक्दैन राम्रोसँग पाक्न सक्दैन त्यही भएको भएर अ लिटल बिट लङ्गर चाहिँ हामीले यसलाई चाहिँ पकाउनु पर्छ भनेको छ इफ यु आर इन डेनभर अब हामी यदि चाहिँ यो 5280 फिटको उचाइ जुन डेनभर भन्ने कोलोराडोको जुन एउटा सिटी छ एउटा शहर छ यदि हामी त्यहाँ अथवा हामी माउन्ट एभरेस्टको टपमा or at the top of Mount Everest of course that is just a joke यदि हामी चाहिँ नि डेनभरमा अथवा चाहिँ अलि हाई अल्टिट्युडमा यसको मिनिङ के हो टप अफ माउन्ट एभरेस्ट भन्नु डेनभर भनेर जुन कुरा भनेको छ यसको मिनिङ के हो भने हामी हाई अल्टिट्युडमा छौं भने हामी चाहिँ एकदम उचाइमा छौं भने चाहिँ नि हामीले
चामल पकाउँदाखेरि खानेकुरा भात पकाउँदाखेरि अलि लामो समयसम्म पकाउनु पर्छ भनेको नो वान कुक्स राइस एट द टप अफ एभरेस्ट अब कसैले एभरेस्टको माथि त गएर खानेकुरा त पकाउँदैन तैपनि हामीले बुझ्नको लागि के कुरा बुझ्नु जरुरी छ भने यदि हामीले यस्तो ठाउँमा कुकिङ गर्दैछौँ भने पक्कै पनि हामीले चाहिँ नि अलि लामो समयसम्म पकाउनु पर्ने कारण यो रहेछ किनभने पानी चाँडै उम्लिन्छ खानेकुरा चाहिँ पाकिसकेको हुँदैन बट वाइ आर द इन्स्ट्रक्सन्स इभन डिफ्रेन्ट त्यही भएर इन्स्ट्रक्सनहरू चाहिँ फरक इन्स्ट्रक्सन चाहिँ दिएको हुन्छ यदि फरक ठाउँमा हामीले चाहिँ कुक गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ इन्स्ट्रक्सन यसरी दिएको हुन्छ वाइ डज इट म्याटर वेयर यु कुक र हामीले कहाँ पकाउँदैछौँ भन्ने कुरा योसँग किन सम्बन्धित छ त हैन यो कुकिङ इन्स्ट्रक्सन किन आवश्यक छ त वाइ डज इट म्याटर वेयर यु कुक हैन जहाँसुकै पकाउने खासै केही फरक पर्न नपर्ने हो नि त तर फरक पर्छ किनभने इट इज बिकज अफ बोइलिङ पोइन्ट अफ वाटर हैन पानीको उम्लिने जुन एउटा पोइन्ट छ त्यसमा के हुन्छ इन्क्रिजमेन्ट अथवा डिक्रिजमेन्ट आइरहेको हुन्छ इट इज बिकज अफ एटमोस्फेरिक प्रेसर अरू पनि कारण छ तर बढ्ता कारण भनेको चाहिँ के हो त एटमोस्फियरको जुन प्रेसर छ त्यसको कारणले गर्दाखेरि नै हो यु आस्क सम पिपल अन द स्ट्रिट अबाउट द बोइलिङ टेम्परेचर हामीले बोइलिङ टेम्परेचरको बारेमा कसैलाई सोध्ने हो भने नर्मल्ली मान्छेहरूको कन्सेप्ट के छ भने बोइलिङ टेम्परेचर भनेको त 100 डिग्री सेल्सियस हो अथवा चाहिँ 212 फरेनहाइट हैन अब 212 डिग्री फरेनहाइट भन्लान् अथवा चाहिँ 100 डिग्री सेल्सियस भन्लान् बट द्याट इज नट अलवेज ट्रु तर सधैँ यस्तो हुन्छ भने चाहिँ नि होइन एज यु इन्क्रिज योर अल्टिट्युड एबभ द सी लेभल समुद्री सतहबाट जहाँ चाहिँ नि एटमोस्फेरिक प्रेसर चाहिँ नि जहाँ कति हुन्छ भने 14.7 psi हुन्छ अब यो एटमोस्फेरिक प्रेसर चाहिँ नि सबभन्दा बढी हुने भनेको चाहिँ 14.7 psi हो अब जब हामी अल्टिट्युड इन्क्रिज हुन्छौँ जब सी लेभलबाट माथि जान्छौँ द बोइलिङ पोइन्ट अफ वाटर डिक्रिजेस हैन जति माथि गयो उति बोइलिङ पोइन्ट चाहिँ घट्दै जान्छ है बोइलिङ पोइन्ट डिक्रिजेस बाई अबाउट 1 डिग्री फरेनहाइट फर एभ्री 500 फिट इन्क्रिज भनेको यदि हामी 500 फिट माथि गयौँ भने त्यो बोइलिङ पोइन्ट चाहिँ 1.0 फरेनहाइट डिग्रीले के हुन्छ घट्छ अरे क्या है प्रत्येक 500 फिटमा द्याट मिन्स योर वाटर इन डेनभर इज गोइङ टु बी यसको अर्थात् यो हिसाबले चाहिँ के हुन्छ भने जुन यो डेनभर भन्ने जुन ठाउँ छ त्यसको उचाइ भनेको चाहिँ कति छ भन्दाखेरि 5280 फिट छ भने त्यो ठाउँमा चाहिँ पानी उम्लिनको लागि चाहिँ 100 डिग्री सेल्सियस चाहिँदैन 95 डिग्री सेल्सियसमा पनि पानी उम्लिन्छ एन्ड दिस विल ह्याभ एन इम्प्याक्ट अन योर कुकिङ अब यो खानेकुरामा प्रभाव परेन किनभने खानेकुरा पाक्नुभन्दा पहिल्यै पानी के हुन्छ उम्लिन्छ बट वाइ वाटर भेपरको कुरा गरौँ वाटर भेपरको प्रेसरले गर्दाखेरि हो किन यो चाहिँ 95 डिग्री सेल्सियसमै पानी उम्ले त भन्दाखेरि इट इज बिकज अफ वाटर भेपर प्रेसर वाटर भेपरको प्रेसरले गर्दाखेरि यो कुरा भएको हो है यसलाई हेरौँ अब के लेखेको छ यसमा देयर आर मेनी awesome things about water. One interesting factoid is that on the surface of earth you can find water in all three phases. अब पानीको जुन तथ्यको कुरा गर्ने हो भने फ्याक्टको कुरा गर्ने हो भने त्यहाँ धेरै नै awesome किसिमको चाहिँ नि पानी सम्बन्धी फ्याक्टहरु त्यहाँ हामी पाउन सक्छौं हैन तर र अर्को एउटा चाहिँ के भन्दाखेरि पानीको जुन स्टेट हैन जुन एउटा वाटर छ वाटरको फेजलाई अथवा चाहिँ वाटरको स्टेटलाई हेर्ने हो भने वाटर तीन स्टेजमा पाउन सकिन्छ तीन स्टेट स्टेज हैन स्टेटमा पाउन सकिन्छ थ्री स्टेट्स हुन्छ एउटा लिक्विड स्टेट हुन्छ एउटा ग्यास स्टेट हुन्छ अर्को चाहिँ नि सलिड भयो त्यसै लिक्विड भनेको वाटर भइहाल्यो ग्यास भनेको चाहिँ अब भेपर भयो वाटर भेपर भयो अनि त्यस्तै गरेर सलिड भनेको चाहिँ आइस भयो है तीनटा अवस्थामा वाटरलाई पाउन सकिन्छ we call the gas phase of water लाई वाटर भेपर भनिन्छ यदि ग्यास फेजमा छ भने त्यो ग्यास फेजलाई हामी वाटर भेपर भन्छौं है सो वाटर भेपर भनेको के रहेछ इट्स अ ग्यास फेज अफ वाटर ग्यास फेज अफ वाटर You might think that you need to boil liquid water to create अब हामीले हाम्रो जनरल पर्सेप्सन के छ हाम्रो कन्सेप्ट के छ भन्दाखेरि वाटर भेपरलाई
क्रिएट गर्नको लागि जुन वाटर भेपर हुन्छ नि, जस्तै हामीले ग्यास भन्यौँ नि, यो ग्यास फेज भयो, यो ग्यासमा टर्न गर्नको लागि त उमाल्नुपर्छ, बोइल गर्नुपर्छ भन्ने हाम्रो सोचाइ छ हैन। वी थिङ्क द्याट वी हेभ टु बोइल लिक्विड वाटर टु क्रिएट वाटर भेपर, बट यु डु नट। तर त्यसो होइन, हामीले नउमाल्दाखेरि अथवा तताउँदाखेरि पनि वाटर भेपरमा टर्न भइरहेको हुन्छ नेचुरल्ली। यु जस्ट निड सम लिक्विड वाटर एट रुम टेम्परेचर। पिक्चर अ ग्लास अफ वाटर, मानव एक ग्लास छ पानी। इफ यु कुड जुम इन विथ सुपरभिजन, यदि यसलाई निहालेर हेर्ने हो भने नट एक्चुअली पोसिबल, अब खासै गरी पोसिबल त हुँदैन, तैपनि हामीले एकदम निहालेर हेर्ने हो भने त्यो पानीको ग्लासमा यु वुड सी द्याट दिस वाटर इज मेड अफ अ बन्च अफ मलिक्युल्स। अब मलिक्युल्सले बनेको हुन्छ, तर यो त देख्न सकिँदैन हैन। तर हो फ्याक्ट के हो भन्दाखेरि मलिक्युल्सबाट बनेको हुन्छ है, बन्च अफ मलिक्युल्स है। र मलिक्युल्स केले बनेको हुन्छ? मलिक्युल्समा चाहिँ के हुन्छ भने यसमा खास गरी दुई भाग के हुन्छ, हाइड्रोजन हुन्छ, एक भाग चाहिँ अक्सिजन हुन्छ। तीनटा एटम्सले वाटरको मलिक्युल बन्छ हैन। यस्ता मलिक्युल्सहरू धेरै हुन्छ त्यो एक गिलास पानीमा। लेट्स जस्ट थिङ्क अफ देम एज टाइनी बल्स। र त्यसलाई चाहिँ मानौँ त्यो H2O हुन्छ जुन मलिक्युल्स, त्यसलाई एउटा बलको रूपमा लिउँ हैन। पानीको बल, एउटा बलमा चाहिँ एउटा सानो बलमा चाहिँ H2O, तीन भागमा दुई भाग हाइड्रोजन, एक भाग अक्सिजन एटमहरू हुन्छन्। अब दिस टाइनी वाटर बल्स आर मुभिङ एराउन्ड इन वाटर। त पानी वरिपरि त्यो बबल्सहरू, त्यो बल्सहरू चाहिँ चाल अवस्थामा रहेका हुन्छन्। तिनीहरू चाहिँ मुभमेन्टमा हामी देख्न सक्छौँ। तिनीहरू गतिशील अवस्थामा हुन्छन्, तिनीहरू स्थिर भएर बसेका हुँदैनन्। त्यो जुन मलिक्युल्सहरू छ त्यो चाहिँ चलिरहेका हुन्छ, जसलाई हामी बलको रूपमा चाहिँ चिनिरहेका छौँ यहाँ। त्यो बलको मलिक्युल्सको जुन बल्सहरू छ त्यो बल्सहरू चाहिँ वरिपरि चलिरहेका हामी पाउन सक्छौँ है। बट स्टे फेयरली क्लोज टु देयर बल नेबर्स, भनेको आफ्नो जुन नेबर्स छ, आफ्नो बल नेबर्स छ, तिनीहरूसँगै वरिपरि रहिरहेका हुन्छन्, तर यिनीहरू मुभमेन्टमा हुन्छन्, चालमा हुन्छन्, गति अवस्थामा हुन्छन्। दिस मोसन इज नट ड्यू टु करेन्ट्स इन द वाटर। त्यो पानीमा भएको धारको कारणले होइन कि आन्तरिक भित्रैबाट चाहिँ यिनीहरूको के भइरहेको हुन्छ, मोसन, यिनीहरू चाहिँ चलिरहेका हुन्छन्। र इन्स्टेड दिस इज, अब यो मसिना जुन पानीका कण बलहरू छ, जुन मलिक्युल्सहरू छ, तिनीहरूको मोसन, तिनीहरूको मुभमेन्ट त्यो चाहिँ करेन्टले नभएर यो चाहिँ थर्मल मोसन भन्छ, जुन चाहिँ एउटा के हो त टेम्परेचरको कारणले गर्दाखेरि, त्यो तापक्रमको कारणले गर्दाखेरि हैन। केही न केही तापक्रम त हुन्छ जहाँ पानी राखे पनि, त्यहाँ त्यसको तापक्रमको टेम्परेचरको कारणले गर्दाखेरि हैन, त्यो थर्मल मोसन भनेको बिकज अफ टेम्परेचर द बल्स आर इन मोसन। ती बल्सहरू, त्यो मलिक्युल्सहरू चाहिँ नि मोसनमा हुन्छन्। इमेजिन दिज टाइनी बल्स जिग्लिङ अराउन्ड इन अ जायन्ट कलेक्सन्स अफ बल। भनेपछि त्यो धेरै, अब त्यो त एउटा के हो त कलेक्सन्स अफ बल, मलिक्युल्सको जुन बल्सहरू छ त्यसको कलेक्सन हो। त्यहाँ चाहिँ त्यो जिग्लिङ भइरहेको हुन्छ, यताउति चलिरहेको हुन्छ हैन। द हटर द वाटर द ग्रेटर द मोसन अफ दिस वाटर बल्स। र अब बाहिरको जुन टेम्परेचर छ, त्यो टेम्परेचर जति बढ्छ त्यति बढी मोसन हुन्छ हैन। त्यो स्पिड, मोसनको स्पिडलाई इन्क्रिज र डिक्रिज गर्ने काम केले गर्छ? टेम्परेचरले गर्छ। जति बढी तातो छ, जति बढी टेम्परेचर बढी छ, त्यति बढी मोसन हुन्छ। बट वेट, द स्पिड्स अफ वाटर पार्टिकल्स आर नट अल द सेम। तर सबै पार्टिकल्सको स्पिड एकै नासको हुन्छ भने चाहिँ होइन हैन। त्यो स्पिड पनि के हुन्छ, कसैको धेरै हुन्छ, कसैको थोरै हुन्छ हैन। र एज अ होल त्यसलाई चाहिँ एभरेजमा लिइन्छ। Although there is an average ball speed and some are going faster and some are going slower, it is just like the height of a group of adult humans. मानौ कि एउटा एडल्ट ह्युमनहरूको हाइटलाई लिउँ मानौ हैन। धेरै खालका चाहिँ एडल्टहरू छन् त्यहाँ विभिन्न हाइटका, र देयर इज एन एभरेज। अब ती सबैको हाइटबाट एउटा एभरेज हाइट निकालिन्छ हैन। बट एभ्रीवान इज नट द सेम, सबै सेम त हुँदैन, तैपनि के गरिन्छ भने एउटा एभरेज हाइट त निकालिन्छ नि। त्यस्तै गरी यसको पनि के हुन्छ भने स्पिड कसैको धेरै होला, कसैको थोरै होला, तर एउटा एभरेज स्पिड चाहिँ त्यहाँ आउँछ। Some people are very tall, but that is just a small fraction of the total group। भने कोही अग्ला हुन्छन्, कोही होचा हुन्छन् हैन, तर त्यसको पनि एउटा चाहिँ स्मल फ्र्याक्सन हुन्छ। भने मतलब हामीले के बुझ्नु पर्यो भने त्यो स्पिड सबैको एक नासको हुँदैन है। त्यो पानीमा जुन मलिक्युल्सहरूको जुन स्पिड हुन्छ बिकज अफ टेम्परेचर, त्यो चाहिँ नि एक नासको हुँदैन, कोही हाई हुन्छ, कोही लो हुन्छ। अब इफ यु हेभ अ ग्लास अफ वाटर
सिटिङ आउट अन अ टेबल मानौ कि टेबलमा मानौ चाहिँ हाम्रो एउटा के छ एक गिलास पानी छ हैन हामीसँग एक गिलास पानी छ द वाटर बल्स डोन्ट जस्ट स्टे एज अ लिक्विड अब जसरी त्यो पानी हामी देखिरहेको हुन्छौँ त्यही पानी जुन लिक्विडकै फर्ममा जसरी लिक्विड हुन्छ त्यो लिक्विड जसरी बसिरहेको हुन्छ नि त्यसरी नै बसिरहेको चाहिँ हुँदैन है द वाटर बल्स डोन्ट जस्ट स्टे एज अ लिक्विड सम अफ यहाँ लिक्विड अब हामी दुई कुरा हामीले हेर्नु पर्यो एउटा चाहिँ लिक्विडको फर्ममा हुन्छ एउटा चाहिँ के हुन्छ बलको फर्ममा हुन्छ है त्यो चाहिँ भेपर वाटर भेपर भनिन्छ त्यो चाहिँ नि लिक्विड स्टेटमा जस्तो गरी बस्दैन सम अफ दिस बल्स हेभ इनफ थर्मल इनर्जी क्या यिनीहरूको भित्र चाहिँ नि बिकज अफ टेम्परेचर यिनीहरूले एउटा इनर्जी क्रिएट गरिरहेका हुन्छन् है त्यो मोसनको कारणले गर्दाखेरि त्यो मुभमेन्ट के त्यो इनर्जीको कारणले गर्दाखेरि त्यो के हुन्छ मुभमेन्ट हुन्छ सो दिस बल्स हेभ इनफ थर्मल इनर्जी टु ब्रेक अवे एन्ड बिकम फ्री भनेको त्यो थर्मल इनर्जीको कारणले गर्दाखेरि यिनीहरूले एक किसिमको इनर्जी प्रड्युस गर्छन् त्यो मुभमेन्टमा रहने अवस्थामा इनर्जीले गर्दाखेरि के सरी टेम्परेचरले गर्दाखेरि के हुन्छ मुभमेन्ट हुन्छ स्पिड हुन्छ त्यो मुभमेन्टमा इन्क्रिजमेन्ट अथवा डिक्रिजमेन्ट हुन्छ इन्क्रिजमेन्ट हुँदाखेरि बढी जसको हाई स्पिड छ त्यसमा चाहिँ बढी इनर्जी हुन्छ र त्यो इनर्जीको कारणले गर्दाखेरि यिनीहरू चाहिँ के हुन्छ तिनीहरूबाट त्यो लिक्विड स्टेटबाट फ्री भएर माथि जान्छ है ब्रेक अवे एन्ड बिकम फ्री फ्रम द लिक्विड स्टेज मिन्स द वाटर बल इज नाउ अ ग्यास वाटर भेपर यस अवस्थामा यसरी चाहिँ के हुन्छ त्यो फ्री हुनु भनेको चाहिँ नि ग्यास वाटर भेपरमा परिवर्तन हुनु हो बोइलिङ इज नट निडेड टु गेट दिस वाटर भेपर अब हामीले बोइलिङमै उमाल्नै पर्छ भन्ने चाहिँ होइन यो वाटर भेपर बन्नको लागि नर्मल अवस्थामा पनि वाटर भेपर चाहिँ नि बनिरहेको हुँदो रहेछ तर सोचे जति मात्रामा नहुन सक्छ But wait, it works the other way too. Some of the water bubbles in the gas stage can interact. अब यहाँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ नि ग्यास स्टेजमा कन्भर्ट पनि भइरहेको हुन्छ त्यो वाटर बल्स चाहिँ नि वाटर भेपरमा कन्भर्ट पनि भइरहेको हुन्छ एज वेल एज यसले के गर्छ भने लिक्विड वाटर छ नि अरू त्योसँग पनि यसले इन्टरेक्ट गरिरहेको हुन्छ क्या र इन्टरेक्ट गर्ने क्रममा फेरि के हुन्छ लिक्विड वाटरसँग फेरि के हुन्छ जोइन हुन्छ एन्ड जोइन द लिक्विड वाटर सो वाटर इन अ क्लोज्ड कन्टेनर मानौ कि एउटा चाहिँ क्लोज भाँडामा जुन कन्टेनरमा पानी राखेको छ मानौ वाटर इन अ क्लोज्ड container will eventually reach an equilibrium state भनेको चाहिँ नि यो चाहिँ नि ग्यास बन्ने फ्री हुने र फेरि लिक्विडसँग चाहिँ जोइन हुने यो प्रोसेस चाहिँ नि बराबर भइरहेको हुन्छ क्या यो कहाँ त क्लोज गरेको ठाउँमा बन्द गरेको भाँडोमा है यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ग्यास बन्ने काम र त्यो चाहिँ नि लिक्विडसँग जोइन हुने काम चाहिँ नि बराबर भइरहेको हुन्छ त्यो अवस्थालाई इक्विलिब्रियम भनिन्छ equilibrium state between water vapor and liquid water क्या त्यो लिक्विड वाटर र वाटर भेपरको बीचको अवस्था त्यहाँ ब्यालेन्स आइरहेको हुन्छ एट दिस इक्विलिब्रियम स्टेट द रेट द वाटर बल्स आर फ्रीड फ्रम द लिक्विड स्टेट आर द सेम एज द रेट अफ वाटर बल्स इन्टरिङ द लिक्विड भनेपछि वाटर बल बन्ने र इन्टरिङ गर्ने कहाँ त लिक्विड स्टेटमा त्यो रेट चाहिँ नि एकदम सेम हुन्छ है द प्रेसर अफ दिस वाटर ग्यास इन इक्विलिब्रियम इज कल्ड अ भेपर प्रेसर र यो प्रेसरलाई यो जुन किसिमको प्रेसर हुन्छ द प्रेसर अफ दिस वाटर ग्यास त्यो वाटर ग्यासको प्रेसर हुन्छ वाटर ग्यास भित्र जुन किसिमको दबाव हुन्छ त्यो प्रेसर हुन्छ त्यसलाई चाहिँ के भनिन्छ भेपर प्रेसर भनिन्छ यु क्यान सी द एभिडेन्स अफ यसको एभिडेन्स है यो हुन्छ भन्ने कुरा हेर्नको लागि हामीले के गर्न सक्छौँ भने यु क्यान सी एभिडेन्स अफ दिस वाटर भेपर इन अ क्लोज्ड कन्टेनर बाई लुकिङ एट द वाटर द्याट कन्डेन्सेस अन द वाल हैन अब यो लिक्विड स्टेटसँग मिलिरहेको हुन्छ भन्ने कुरा हामीले बुझ्दाखेरि ग्यास बनेको हुन्छ फेरि लिक्विडसँग मिल्छ यसको एक्जाम्पलको रूपमा एभिडेन्सको रूपमा चाहिँ हामीले चाहिँ त्यो पानीका कणहरू जुन वालमा लागेको हुन्छ त्यो कन्टेनरको त्यहाँ हामीले देख्न सक्छौँ है त्यो मसिना त्यो बाफहरू चाहिँ त्यहाँ चाहिँ के भन्छ यसलाई पानीको थोपा जस्तो भएर चाहिँ त्यहाँ वालमा चाहिँ बसिरहेको हुन्छ है त्यो चाहिँ यही प्रक्रियाले गर्दाखेरि भएको हो Boiling water. Here is what water looks like when you get it to 100 degree centigrade भनेको छ 100 degree centigrade ओके अब यसमा के भनेको छ भने यस्तै हामीले वाटरलाई 100 अथवा चाहिँ 100 डिग्री सेल्सियस है 100 डिग्री सेल्सियसमा यसरी उमार्यो भने स्लो मोसनमा हेर्यो भने यस्तो देखिन्छ भने यु क्यान सी वाटर बबल्स है वाटर बबल्स दे आर गोइङ अप अन द सर्फेस लेभल हैन यो सबै चाहिँ माथि सर्फेस लेभलमा आउँछ यो वाटर बबल्सहरु सबै
है yes I know you have seen this before but it is still cool. What are the bubbles in the boiling water made of? यो बबल्सहरु चाहिँ केले बनेका हुन्छन् त? उम्लिरहेको पानीमा यो बबल्सहरु, पानीको जुन बबल्स छ, बबल्स आउनु भनेको चाहिँ के हो त? पानी उम्लिएको संकेत हो. यो बबल्सहरु चाहिँ केले बनेको हुन्छ भन्दाखेरि हावाले बनेको हो त? होइन, पक्कै पनि यो हावाबाट चाहिँ बनेको हुँदैन. Are the bubbles made of air? What about some? अब यदि एयरबाट बनेको भने हाइड्रोजन अथवा चाहिँ सम हाइड्रोजन र सम अक्सिजन. यसमा चाहिँ हाइड्रोजन र अक्सिजन त हुन्छ तर त्यो चाहिँ एयरबाट बनेको होइन. नो, द बबल्स आर वाटर भेपर. त्यो चाहिँ वाटर भेपर हो. हाइड्रोजन अथवा अक्सिजन भनेको ग्यास स्टेट हो, ग्यास हो, तर त्यो चाहिँ के हो त भन्दाखेरि वाटर भेपर हो. यो हावाबाट बनेको चाहिँ पक्कै पनि होइन. द बबल्स आर वाटर भेपर. दे आर स्मल पकेट्स अफ वाटर. क्या पानीको एउटा चाहिँ पकेट एरिया हो. क्या स्मल पकेट अफ वाटर इन ग्यास फेज. ग्यास फेजमा भएको वाटरको स्मल पकेट्स, त्यसलाई हामी वाटर भेपर भन्छौँ. त्यो वाटर भेपर हामी देख्न सक्छौँ. आई मिन दे कुड नट बी एयर. वेयर वुड दिस एयर कम फ्रम? अब यो कहाँबाट आउँछ त त्यो ग्यास फेजमा? वेयर वुड दिस एयर कम फ्रम? The only option is that the bubbles are made of water vapor. है एयर होइन, वाटर भेपरबाट बनेको हुन्छ बबल्सहरु. अब यो बबल्स चाहिँ केले बनेको हुन्छ? इट्स बिकज अफ बबल्स आर फर्मड अफ वाटर भेपर. र वाटर भेपर भनेको के हो त भन्दाखेरि इट्स अ स्मल पकेट्स अफ वाटर इन ग्यास फेज. So, what is happening to make these boiling bubbles water vapor? What is happening to make these boiling bubbles of water vapor? के हुन्छ त? हैन, to make these boiling bubbles of water vapor बाट boiling bubbles बन्न के हुन्छ त? कसरी हुन्छ त? है के भइरहेको हुन्छ त? कुन प्रोसेसले गर्दाखेरि हुन्छ त भन्दाखेरि इट इज अल अबाउट टेम्परेचर. हैन, के कारणले गर्दाखेरि वाटर भेपर चाहिँ नि बबल्समा टर्न हुन्छ? वाटर भेपर, वाटर VAPOUR, यो चाहिँ नि बबल्समा, वाटर बबल्समा चेन्ज हुन्छ. अब वाटर भेपर चाहिँ नि वाटर बबल्समा चेन्ज हुनको लागि के कुराले फरक, के कुराले रोल प्ले गरेको हुन्छ भन्दाखेरि टेम्परेचरको कुरा आउँछ एउटा र अर्को भेपर प्रेसर. इनरको भित्रको प्रेसरको कुरा आउँछ र बाहिरको प्रेसर. वाटर भेपर भित्रको प्रेसर र बाहिरको प्रेसर, यो दुवैको कारणले गर्दाखेरि के हुन्छ? वाटर बल बन्छ, वाटर बबल्स बन्छ. जब यो दुवैको टेम्परेचर के हुन्छ? इक्वल हुन्छ. इट इज अल अबाउट टेम्परेचर एन्ड भेपर प्रेसर. एज द टेम्परेचर अफ द वाटर इन्क्रिजेस, जब त्यो पानीको एज द टेम्परेचर अफ द वाटर, जब त्यो तापक्रम बढ्छ, टेम्परेचर बढ्छ, द एभरेज स्पिड अफ द वाटर पार्टिकल्स अल्सो इन्क्रिज. जुन यो स्पिड हुन्छ, त्यो वाटर पार्टिकल्सहरू जुन मुभमेन्ट भइरहेको हुन्छन् तिनको स्पिड पनि के हुन्छ? इन्क्रिज हुन्छ. र एट सम पोइन्ट एउटा यस्तो अवस्था हुन्छ वाटर मोलिकुल्स हेभ इनफ इनर्जी टु पुश ब्याक अदर मोलिकुल्स. र यसले के गर्छ भन्दाखेरि त्यो यस्तो अवस्थामा पुग्छ कि ती वाटर मोलिकुल्सहरूले चाहिँ अरू वाटर मोलिकुल्सलाई के गर्छ? तलतिर धकेल्छ र आफू के हुन्छ? माथि माथि जान्छ. इन द लिक्विड फेज. कसलाई धकेल्छ भन्दाखेरि जुन लिक्विड फेजमा हुने, लिक्विड फेजमा रहेको जुन वाटर मोलिकुल्स छ त्यसलाई पुश ब्याक गर्छ र आफू चाहिँ माथि माथि जान्छ टु फर्म अ बबल, र पछि बबल बन्छ. बट यु हेभ टु हेभ द वाटर हट इनफ. तर यसको लागि चाहिँ पानी एकदमै तातो हुनु आवश्यक छ. है हट हुनुपर्छ, तातो, टेम्परेचर बढी हुनुपर्छ यो वाटर बबल्स फर्म हुनको लागि. अनि मात्रै जब टेम्परेचर इन्क्रिज गरिन्छ, जब पर्याप्त मात्रामा टेम्परेचर पुग्छ अनि मात्रै वाटर भेपर चाहिँ बबल्समा चेन्ज हुन्छ. सो द्याट द पार्टिकल्स आर मुभिङ फास्ट इनफ. ओके, यो टेम्परेचर फेरि किन चाहियो भन्दाखेरि त्यो वाटर पार्टिकल्स चाहिँ एकदम फास्ट मुभ हुनको लागि. त्यो जति मुभमेन्ट फास्ट हुन्छ उति बढी चाहिँ के हुन्छ? यसले चाहिँ अरू जुन वाटर मोलिकुल्स छ लिक्विड अवस्थामा रहेको त्यसलाई पुश ब्याक गर्छ र आफू माथि गएर चाहिँ बबल फर्म हुन्छ. बट वेट, इट इज अल्सो अबाउट द भेपर प्रेसर. है, अब भेपर प्रेसर, त्यो पानीको जुन भेपर हुन्छ, वाटर भेपर हुन्छ, त्यो यसको प्रेसरको कुरा गर्दाखेरि इन अर्डर टु किप द बबल फ्रम कोल्याप्सिङ. अब in order to keep the bubbles from collapsing, the pressure inside the bubble must be equal to the pressure outside the bubble. अनि त्यो बबललाई प्रेस कोल्याप्स हुनबाट रोक्नको लागि के हुनुपर्छ भन्दाखेरि भित्रको जुन त्यो वाटर भेपर भित्रको प्रेसर र बाहिर एटमोस्फेरिक प्रेसर चाहिँ इक्वल हुनुपर्छ. हैन, आउटसाइड द बबल र इनसाइड द बबल को प्रेसर इक्वल भएपछि मात्रै
त्यो चाहिँ कोल्याप्स हुँदैन इनसाइड द बबल इज द भेपर प्रेसर एन्ड आउटसाइड द वाटर प्रेसर बाहिर वाटरको प्रेसर हुन्छ पानीको आफ्नै दबाव हुन्छ बिकज अफ एटमोस्फेरिक प्रेसर पनि हुन्छ त्यहाँ हैन पानीको आफ्नो प्रेसर हुन्छ एटमोस्फेरिक प्रेसर हुन्छ र भित्रको बबलको सरी भेपरको वाटर भेपरको पनि भित्रको प्रेसर हुन्छ त दुवैको प्रेसर चाहिँ मिट खायो भने अथवा मिल्यो भने इक्वल भयो भने bubble बन्छ है this means that for water to boil the temperature must increase until the vapor pressure is equal यहाँ आउँछ कुरा यो भेपरको प्रेसरसँग इक्वल हुनको लागि के गर्नुपर्छ टेम्परेचरलाई इन्क्रिज गर्नुपर्छ है एटमोस्फेरिक अथवा आउटसाइड प्रेसरसँग इक्वल हुनुपर्छ इक्वल भएपछि मात्रै बबल बन्ने हो र इक्वल हुनको लागि यसरी के चाहिन्छ टेम्परेचर चाहिन्छ अब यहाँ के कुरा बुझ्नु जरुरी छ भने कि त टेम्परेचरलाई इन्क्रिज गर्नुपर्ने हुन्छ कि त एटमोस्फेरिक प्रेसरलाई डिक्रिज गर्नुपर्ने हुन्छ एटमोस्फेरिक प्रेसर डिक्रिज गर्यो भने अथवा टेम्परेचरलाई इन्क्रिज गर्यो भने जब दुवैको अवस्था दुवै प्रेसरको चाहिँ के भन्छ दुवै प्रेसरको चाहिँ फोर्स हैन दुवैको सेम इक्वल हुन्छ तब मात्रै वाटरको बबल फर्म हुन्छ What about the external pressure? अब बाहिरको प्रेसर भित्रको बबलको प्रेसरको कुरा त गरियो बाहिरको एक्सटर्नल प्रेसरको कुरा गर्दाखेरि दैट डिपेन्ड्स अन टु थिंग्स यो एक्सटर्नल प्रेसर चाहिँ दुईटा कुरामा भर पर्छ भनेको छ द फर्स्ट वाटर इटसेल्फ एक त पानी आफैको प्रेसर हुन्छ र अर्को चाहिँ फेरि के हो त एटमोस्फियरको ATMOSPHERE अब in order for the water not to collapse the deeper water must have a higher pressure हैन in order for the water not to collapse the deeper water must have a higher pressure हुनु पर्यो भित्रको पानीमा deeper water मा higher pressure हुनु पर्यो so the water pressure depends on the depth अब water pressure चाहिँ के कुरामा भर पर्छ भन्दाखेरि depth मा भयो density भयो र gravity मा भर पर्छ gravitational force मा भर पर्छ for a typical glass of water the pressure at 2 cm below एउटा टिपिकल एउटा एक ग्लास पानीलाई लिएर हेर्ने हो भने प्रत्येक 2 सेन्टिमिटर तल चाहिँ नि यसको दबाव कति पर्छ भन्दाखेरि एटमोस्फेरिक प्रेसरको 2% के 0.2% इन्क्रिज भइरा हुन्छ के एटमोस्फेरिक प्रेसर त हुन्छ नै त्यसको अलावा यसको 0.2% अझ बढी इन्क्रिजमेन्ट हुन्छ अझ बढी प्रेसर त्यहाँ परिरहेको हुन्छ के हुन्छ अब यो 14.7 अथवा चाहिँ यो एटमोस्फेरिक प्रेसर जति हो त्यति मात्र पर्छ भन्ने होइन प्रत्येक 2 पानीको लेभल यसको पनि प्रेसर हुन्छ है एन्ड दैट is the second thing that contributes to the equal pressure of the atmosphere. The atmosphere also pushes down the surface of the liquid to increase the pressure in the liquid. भनेको atmosphere ले पनि के गरेको हुन्छ atmospheric pressure को कुरा आउँछ atmosphere also pushes down the surface of the liquid to increase the pressure in the liquid. अब lower pressure गर्यो भने के हुन्छ है What if I decrease the atmospheric pressure? यो lower pressure भनेको atmospheric pressure लाई lower गर्यो भने के हुन्छ है जुन चाहिँ लिक्विड मा परिरहेको हुन्छ जुन उमाल्ने पानी हुन्छ जुन जसलाई हामीले बबल मा फर्म मा चेन्ज गर्नुपर्ने पानी छ त्यो पानी माथिको जुन प्रेसर हुन्छ है त्यो एटमोस्फेरिक प्रेसर हुन्छ जसमा अघि मैले भनिसकेको छु अझ एडिशनल प्रेसर लाग्छ हैन 0.2 cm प्रत्येक 2 cm तल चाहिँ नि 0.2% के हुन्छ यसको बडी एक्स्ट्रा अझ बडी दबाव लाग्छ भने अब यदि हामीले एटमोस्फेरिक प्रेसरलाई डिक्रिज गर्यो भने के हुन्छ त This would reduce the pressure in the liquid also. यसले के गर्छ लिक्विडमा पनि यसले के गर्छ प्रेसर रिड्युस गर्छ This would reduce the pressure in the liquid also. If I reduce this pressure enough, I can bring it down to the same level as the vapor pressure. है त्यो भेपरको प्रेसर नर्मली जति छ त्यसको प्रेसर इक्वल पार्नको लागि हामीले चाहिँ नि एटमोस्फेरिक प्रेसरलाई लोअर गर्नुपर्छ एटमोस्फेरिक प्रेसर घट्ने बित्तिकै के हुन्छ भन्दाखेरि वाटर भेपर चाहिँ बबल्समा टर्न गर्न सक्छ चाँडै छिट्टै हैन यदि हामीले बाहिरको एटमोस्फियरको प्रेसरलाई कम गर्न सक्यो भने बूम नाउ द वाटर पार्टिकल्स हैव इनफ एनर्जी टु फर्म देयर टाइनी लिटल बोइलिङ बबल्स विदाउट द नीड टु इन्क्रिज द टेम्परेचर है अब वाटर बबल्स क्रिएट गर्नको लागि पानी उमाल्नको लागि टेम्परेचरै इन्क्रिज गर्नुपर्छ भन्ने पनि होइन रहेछ त्यो एटमोस्फेरिक प्रेसरलाई डिक्रिज गर्दाखेरि पनि गर्न सकिन्छ अब रुम टेम्परेचरमा यो ढंगबाट हामीले चाहिँ पानीलाई उमाल्न सक्छौं
अब त्यहाँ चाहिँ भ्याकुम क्रिएट गर्नु पर्यो, एटमोस्फेरिक प्रेसरलाई घटाउनु पर्यो, रिड्युस गर्नु पर्यो. आई क्यान इभन गेट वाटर टु बोइल एट रूम टेम्परेचर. यस, यु निड अ भ्याकुम पम्प एन्ड अ स्ट्रङ कन्टेनर टु गेट दिस वर्क, बट यु क्यान डु इट भनेको. अब भ्याकुम क्रिएट गर्ने भने त एयरहरू हटाउने, एयर प्रेसरलाई कम गर्ने. एयर प्रेसरलाई कम गर्ने बित्तिकै हामीले चाहिँ नि रुम टेम्परेचरमा पनि पानी उमाल्न सक्छौँ. Notice that I hold onto the boiling water flask just to prove that is not hot enough. Trust me. Oh wait, I don't have to trust me. You don't have to trust me. You can do this on your own. You just need one of these large plastic syringes. अब यो एक्सपेरिमेन्ट चाहिँ नि कसरी गर्न सकिन्छ भन्दाखेरि ठुलो ठुलो खालको प्लास्टिकको सिरिन्ज लाई लिएर गर्न सकिन्छ. एउटा सिरिन्ज लिउँ, गेट द सिरिन्ज एन्ड पुट सम वाटर. यसमा केही पानी हालौँ, in it with very little air. Now seal up the end and heat up the water just a little bit. थोरै यसलाई तताउँ, यसको सिल बन्द गरिदिउँ हैन, हावा छिर्न नसक्ने. and here you can see my version, जुन यहाँ देख्न सकिन्छ. I used a hot glue and a rubber stopper along with a Lego piece to seal the hole. The syringe, अब त्यस होललाई सिल गर्नु पर्यो हैन, पानी जुन पानी हालेको ठाउँ छ त्यो पालहरू हुन्छ त्यसलाई चाहिँ बन्द गर्नु पर्यो. The syringe was then heated to about 42 degrees Celsius है. अब यसमा चाहिँ त्यो जुन होलहरू सबै बन्द गरिसकेपछि, टाइट गरिसकेपछि हैन, यो एयर प्रेसरलाई एकदम रिड्युस गरिसकेपछि, कम गरिसकेपछि त्यसलाई हल्का ततायो भने 42 डिग्री सेल्सियसमै पानी उम्लिन्छ है. So now I can pull the plunger out to decrease the pressure in the liquid and induce boiling. अझ त्यो प्रेसर डिक्रिज गर्नलाई त्यो सिरिन्जबाट त्यो पछाडिको प्लन्जरलाई अझ तान्ने हो भने त्यहाँ के हुन्छ भन्दाखेरि अलिकति स्पेस क्रिएट हुन्छ, भ्याकुम क्रिएट हुन्छ, जसमा चाहिँ के हुन्छ प्रेसर कम गरिन्छ. प्रेसर कम हुन्छ, प्रेसर कम भइसकेपछि अझ के हुन्छ कम टेम्परेचरमा त्यो उम्लिन्छ. इट इज प्रेटी टफ टु पुल द प्लन्जर ब्याक टु डिक्रिज द प्रेसर, बट यु क्यान डु इट. ओ वाइ हिट द वाटर अप? वेल, आई क्यान नट गेट अ पर्फेक्ट भ्याकुम बाई पुलिङ द प्लन्जर, सो आई निड अ लिटल बोइलिङ हेल्प बाई स्टार्टिङ द वाटर एट अ हायर टेम्परेचर. दिस इज एक्ज्याक्टली वाट इज गोइङ अन वेन यु कुक योर राइस एट हाई अल्टिट्युड है. यही अवस्था हो. हाई अल्टिट्युडमा के हुन्छ, एयर प्रेसर कम हुन्छ. नेचुरल्ली चाहिँ त्यो के हुन्छ भने यो भ्याकुम ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि समुद्री सतहमा सेन्टरमा अथवा तल चाहिँ बढी ग्राभिटी हुन्छ, जसको कारणले गर्दाखेरि सम्पूर्ण एयरहरू तल आएर बसेको हुन्छ र माथि पुग्दाखेरि एयर प्रेसर कम हुन्छ. र एयर प्रेसर कम हुने बित्तिकै त्यहाँ चाहिँ नि कम टेम्परेचरमै के हुन्छ पानी उम्लिन्छ. र कम टेम्परेचरमा पानी उम्लिसकेपछि खानेकुरा पकाउनलाई केही लामो समयसम्म पकाउनुपर्छ, किनभने खानेकुरा पाक्नको लागि जति पाक्नुपर्ने हो, जति टाइम पकाउनु पर्ने हो त्यति टाइम चाहिँ नि पकाउन सकिँदैन, किनभने पहिले पानी उम्लिसकेको हुन्छ. त्यस कारणले गर्दाखेरि अबिट लङ्गर चाहिँ हामीले पकाउनुपर्छ. यही कुरा यसमा दिएको छ. विभिन्न कारणले गर्दाखेरि चाहिँ यो वाटर भेपर जुन बबल्समा फर्म हुनुपर्ने हो, त्यो फर्म हुने कुरा चाहिँ विभिन्न कारणमा, विभिन्न कुराहरूमा चाहिँ भर पर्छ भन्ने कुरा चाहिँ हामीले यस टेक्स्टबाट थाहा पायौँ. र मेन कुरो भनेको चाहिँ एटमोस्फेरिक प्रेसरको कुरा रहेछ. एटमोस्फेरिक प्रेसर र त्यो वाटर भेपरको भित्रको जुन प्रेसर छ, त्यो प्रेसरको बिचमा जति हामीले चाहिँ चाँडो त्यसको चाहिँ नि बिचको ब्यालेन्स हामीले क्रिएट गर्न सक्यौँ. वाटर भेपरको प्रेसर र एटमोस्फेरिक प्रेसरलाई जसरी हामीले चाहिँ नि के भन्छ इक्वल पार्न सक्छौँ, त्यही ढङ्गबाट चाहिँ नि वाटर उम्लिन सक्छ अथवा पानी उम्लिने चाहिँ नि कुरा चाहिँ त्यसमा भर पर्छ, त्यही कुरामा चाहिँ भर पर्छ भन्ने कुरा चाहिँ यस टेक्स्टबाट हामीले थाहा पायौँ. अब हामी जाउँ यसको क्लोजरीतर्फ. फर्स्टमा छ अल्टिट्युड, द हाइट अफ एन अब्जेक्ट अर पोइन्ट इन रिलेसन टु सी लेभल अर ग्राउन्ड. नेक्स्ट, Denver, a city in the state of Colorado in the United States, located at an altitude about 1600 meters above the sea level. Temperature, a measure of the degree of hotness or coldness of a body or environment. Factored a piece of unreliable information that is repeated so often that is accepted as the fact. Vapor, a substance in the gas phase at a temperature lower than its critical temperature. Molecules, the smallest particles of a substance that has all the properties
of that substance consisting of one or more atoms held together by chemical bonds. Fairly, to a moderate degree, moderately or tolerably. Thermal, relating to heat or temperature. Jiggling, the rapid and irregular movement of some particles, such as molecules caused by thermal agitation. Equilibrium, a state in which opposing forces or influences are balanced. Vacuum, a space or container from which the air or other gas has been entirely or partially removed. Plunger, a device that is used to remove blockage from the drain of a basin or tub, induced to bring about or give rise to. Find the words from the text that have the following meanings. The height of an object or point in relation to sea level or ground level, it is called altitude. A group of atoms bonded together, molecule, a state in which opposing forces are balanced, equilibrium, to change from a gas or vapor to a liquid, condense. A piece of unreliable information that is repeated so often that it is accepted as the factured, a space or container from which the air has been removed. Vacuum, a device that is used to remove blockages from the drain of a basin or tub. Plunger. Next, B number. Complete the sentences with the correct words or phrases from the text. Water bubbles break down if vapor pressure inside and outside the bubbles is equal. As the altitude goes up, the boiling point of water decreases. Random motion of molecules or particles is called thermal motion. If the door does not open, try jiggling the key in the lock. Certain chemicals can induce undesirable changes in the nervous system. Answer these questions. First one, A. What is the speed of water particles compared with? The speed of water particles is compared with the temperature of the water. How are bubbles formed in the boiling water? Bubbles are formed in the boiling water due to the vaporization of water particles that become trapped in small pockets of air. Mention two things on which external pressure depends. External pressure depends on the mass of the atmosphere and depth, density, and gravitational field. How is the atmosphere related to the pressure of the water? Pressure of water. The atmospheric pressure affects the pressure of water by applying a force on the surface of the water. What would happen if the atmospheric pressure on the liquid water was decreased? If the atmospheric pressure on the liquid water was decreased, the boiling point of water would decrease, causing it to boil at a lower temperature. What would the experimenter gain if he or she pulled the plunger out? If the experimenter pulled the plunger out, it would create a vacuum in the container, causing the water to boil at a lower temperature due to the decrease in pressure. Last question. So, what would happen on the earth if there is no gravity? Discuss possibilities with your friends. इसको answer इस प्रकार छ. If there were no gravity on earth, everything that is currently held down by gravity would float off into space. This would include all living things, buildings, vehicles, and even oceans. The earth would essentially be a massive floating ball of matter in space, with nothing holding it together.
The lack of gravity would have a significant impact on the human body. Without gravity, bones and muscles would not need to work as hard to support the body's weight, leading to loss of bone density and muscle atrophy. In addition, blood would not be able to flow properly without gravity, which could lead to cardiovascular problems. The lack of gravity would also affect the Earth's atmosphere. Without gravity to hold it in place, the atmosphere would gradually escape into space. This would make it impossible for humans and other living